टोपबहादुर रायमाझीलाई जोगाउन टेकनाथको मानसिक स्वास्थ्यमाथि प्रश्न। लम्पी स्किनको महामारी 74 जिल्लामा फैलियो। 4 महिनामा मरे 9,500 पशु। गौरनर सम्हारको सिंहदरबार कनेक्सन। ईयूको कालो सूचीबाट फेरि पनि हटेन नेपाल। पोखरा दुर्घटना मुख्य कारण। अधिकांश स्थानमा केही दिन अझै अधिकतम तापक्रम बढ्ने। शेरबहादुर देउबालाई सुनाउँदै गगन थापाले भने एउटै व्यक्ति 2 पटक भन्दा बढी प्रधानमन्त्री किन बन्ने। प्रस्तावित प्रधान न्यायाधीश कार्की विरुद्ध 29 वटा उजुरी। दलीय आबद्धता रहेको मुख्य आरोप। इन्स्टाग्रामले ल्याउँदैछ आफ्नै एआई च्याटबट। गेटामा मेडिकल विश्वविद्यालय कायम गर्न माग गर्दै धनगढीमा एमालेको प्रदर्शन। फेरि सभापतिमा उठ्न पाउँदिन, डर नराख्नुस् भन्दै शेरबहादुर देउबाले भने। गाँजा बोकेर जेल परेका युवाहरूलाई जेलमुक्त गरियोस् भन्दै महेश बर्तौलाको भनाई। टुनीखेल र खुला मञ्च बीचको बाटोमा रातै हिँड्न महानगरले लगायो रोक। अनलाइनबाटै कम्पनी दर्ता र खारेजीको प्रक्रिया अगाडि बढ्यो। पार्टी जनतासँग ढाँटिएको छ भन्दै शेखर कोइरालाको भनाई। सामाखुसी खोला नै ढाक्ने गरी बनाइएका कंक्रिट संरचना काठमाडौँ महानगरले हटायो। गाँजा बारेमा अर्थमन्त्री महत भन्छन् विदेशीले रोक्नु भनेपछि रोक्यौं, नत्र हाम्रो संस्कृति नै थियो। जिल्ला निर्वाचन कार्यालय खारेजीको प्रस्तावप्रति सबै राजनीतिक दल असहमत भन्दै निर्वाचन आयोगको भनाई। सीमावर्ती भारतीय बजारबाट 100 रुपियाँ भन्दा बढीको सामान ल्याए भन्सार तिर्नुपर्ने। बजेट अघि भित्रिएका बिजुली गाडीमा अवैध रूपमा मूल्य बढाइदै सरकार मौन। सुनचाँदीमा लगाइएको कर फिर्ता लिन व्यवसायको माग। बीमाको क्षमता अभिवृद्धि गर्न आवश्यक छ भन्दै अर्थमन्त्रीको भनाई। सरकारका खातामा 1 खर्ब 80 अर्ब मौजदात। खर्च र आम्दानीका बीचमा भने 3 खर्बको खाडल। फलफुल व्यवसायी संघलाई काठमाडौँ महानगरले तिरायो 50,000 जरिवाना। प्रचण्ड र बाबुराम विरुद्ध रिट दर्ता गर्न सर्वोच्चको आदेश। खुमलटारका अफिसियलद्वारा रेफ्रीमाथि मैदानमै हातपात। नवलपुरको दुमकौलीमा अधिकतम तापक्रमको रेकर्ड ब्रेक। अनारमनीमा बढी वर्षा। गर्मी बढेपछि वीरेन्द्रनगरका विद्यालय असार 1 गतेसम्म बन्द हुने। प्रमाणीकरण भएको नागरिकता विधेयक झिकाउन सर्वोच्चको आदेश। टोपबहादुरलाई थुनामुक्त गर्न भन्दै वकिलहरूले गरेको बहस। विद्युतीय गाडीमा कर गर्दैन भन्दै अर्थमन्त्री प्रकाश शरण महतले भने। सबैको सम्पत्ति छानबिन गरौं, तर ललिता निवासको जग्गा फिर्ता गरेर उन्मुक्ति दिने जस्तो नाटक चाहिँ नगरौं भन्दै जनार्दन शर्माको भनाई। माधव कुमार नेपाल भन्छन् पैसा नदिई कामै नहुने भ्रष्टाचारको नाङ्गो रूप देखिन थाल्यो। तराईका धेरैजसो भूभागमा अधिकतम तापक्रम 40 डिग्री नाग्यो। प्रचण्डले भने गाली गलौज धेरै भयो, अब इनफ इज इनफ। फोहोर व्यवस्थापन नगरेको भन्दै काठमाडौँ महानगर प्रहरीले फलफुल व्यवसायी संघलाई तिरायो जरिवाना। सबै मिलेर प्रजातन्त्रको रक्षा गर्नुपर्छ भन्दै सभापति शेरबहादुर देउबाको भनाई। विकास र समृद्धिको ढोका खोल्छौं भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीले भने हामी फोहोरको थुप्रो सफा गर्दैछौं भन्दै प्रधानमन्त्री प्रचण्डको धारणा। वैदेशिक रोजगारीबाट फर्किएर उद्यम गरेका उद्यमीलाई राष्ट्रिय पुरस्कार प्रदान। प्रधानमन्त्री प्रचण्डले भने नेपाल सुनको कचौरा जस्तो छ, अरूसँग भिख माग्दैछौं। वकिललाई टोपबहादुर रायमाझीले भने न्यायाधीशलाई इरिटेसन भइसक्यो, छालिदिनुस्। समाजवादी मोर्चा बनाउन 5 दल तयार। माओवादी घटकबीच एकताकै तयारी। दर्शक महानुभावहरु नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2080 साल जेठ 27 गते शनिबार, ईस्वी सम्वत 2023 जुन 10 तारिक। सदाको दिन जस्तै आजका पनि मुख्य समाचारहरू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरु, पलपलको न्यूज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरु, आजका मुख्य समाचार सुरु गरौं टोपबहादुर रायमाझीको प्रसंगबाट। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ गरेका सांसद टोपबहादुर रायमाझीका वकिलहरूले उनी निर्दोष भएको दावी गरेका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेम प्रसाद न्युपानेको एकल इजलासमा शुक्रबार बहस गरेका रायमाझीका वकिलहरूले उनको बचाउ मात्र गरेनन्। उनलाई पोलेका भुटानी अवसरवादी नेता टेकनाथ रिजालले मानसिक स्वास्थ्यमाथि प्रश्न उठाए अनि उनलाई तारिखमा छाड्नुपर्ने बताए। गत आइतबार 21 जेठमा नक्कली शरणार्थी प्रकरणको मुद्दामा थुन्सिक बहस सुरु हुनु अघि इजलासले समय व्यवस्थापन गर्ने क्रममा वरिष्ठ अधिवक्ता रमेश बडालले टोपबहादुर रायमाझीको लागि सिंगो 1 दिन चाहिने बताएका थिए। त्यसमा सहमति जनाएको इजलासले हिजो शुक्रबार रायमाझीका लागि दिएको थियो। 10 जना कानून व्यवसायीले दिनभर उनको प्रतिरक्षामा बहस गरे। कानून व्यवसायीहरूले उनको बचाउमा प्रस्तुत हुँदै सके साधारण तारिख नभए धरोटीमा रिहा गर्न माग समेत गरेका छन्। उनले रायमाझीको बचाउमा मुख्य रूपमा 5 वटा विषयमा केन्द्रित भई बहस गरेका थिए।
घरपालुवा पशुको ज्यानै लिने जटिल प्रकृतिको सरुवारोग लम्पी स्किनले महामारीको रूप लिएको छ। नेपालमा पहिलो संक्रमण देखिएको झण्डै 3 वर्षको अवधिमा 74 जिल्लामा यस्तो रोग फैलिसकेको सरकारी तथ्याङ्कले देखाएको छ। पछिल्ला केही महिनामा यसले महामारीको रूप ग्रहण गरेको पशु सेवा विभागले जनाएको छ। विभागका अनुसार धादिङ, मनाङ, मुस्ताङ बाहेक देशैभरका 74 जिल्लामा यो रोग फैलिसकेको पुष्टि भएको छ। आजसम्म देशभरका 5 लाख गाई, भैँसी, गोरु, राँगो र बाछा बाछीमा यस्तो संक्रमण देखिएको छ। संक्रमणबाट 9700 गाई, भैँसी र बाछा बाछी मरेको विभागका सूचना अधिकारी एवं वरिष्ठ पशुरोग विशेषज्ञ डाक्टर चन्द्र ढकालले जानकारी दिनुभएको छ। लम्पी स्किनका कारण 5 लाख बढी पशुहरू संक्रमित भएको र 9700 को मृत्यु विवरण प्राप्त भएको छ भन्दै ढकालले भने गत फागुनदेखि यो महामारीको रूपमा देशभर फैलियो, अझै फैलिरहेको विवरणहरू आइरहेका छन् भन्दै उहाँले बताउनुभयो। यो महामारीबाट आफ्ना पशुहरूलाई जोगाउन सतर्क रहनुहोला। नेपाल युरोपेली युनियन EU को एभिएसन सेफ्टी लिफ्ट कालो सूचीबाट उम्कन पुनः असफल भएको छ। युनियनको अंग्रेजी महिना मेमा बस्ने सुरक्षा काउन्सिलको बैठकले नेपाल नागरिक उड्डयन प्राधिकरण सहित नेपालमा दर्ता भएका सबै वायुसेवा कम्पनीहरूलाई कालो सूचीमा दोहोर्याएको छ। वर्षमा 2 पटक मे र नोभेम्बरमा महिनामा सुरक्षा काउन्सिलको बैठक बस्छ। सो बैठकले मात्र यो सूची रिभ्यू गर्छ। सोही कारण अब कम्तीमा 6 महिना नेपाल कालो सूचीमा यथावत रहने निश्चित भएको छ। EUले बुधबार 7 जुन यस्तो सूची अपडेट गरी सार्वजनिक गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाका अनुसार यस पटक पनि नेपाल कालो सूचीबाट हट्न नसक्नुमा 1 माघ 2079 का दिन पोखरामा यति एयरलाइन्सको जहाज दुर्घटना मुख्य कारण हो। EUले यसै फेब्रुअरीमा नेपालको अनसाइट भिजिट स्थलगत भ्रमण गर्न चाहेको थियो। उनले भने तर पोखरा दुर्घटना लगत्तै सो मिसन नेपाल आउने क्रम रद्द भयो। त्यसकारण तत्कालका लागि यो सूचीबाट नेपाल उम्कन सक्ने वातावरण बनेन भन्दै बताइएको छ। EU को कालो सूचीबाट फेरि पनि नेपाल हटेको छैन भने पोखरा दुर्घटनालाई मुख्य कारण मानिएको छ। नेपालका अधिकांश स्थानमा अधिकतम तापक्रम अझै केही दिन रहने मौसमविदहरूले बताएका छन्। केही दिनता तातो हावा तथा लु देशभरका अधिकांश स्थानमा देखिएको बारेमा आयोजना गरिएको छलफल कार्यक्रममा बोल्दै मौसमविदहरूले यस्तो चेतावनी दिएका हुन्। कार्यक्रममा बोल्दै मौसमविद शान्ति कणेलले यस वर्ष अधिकांश भूभागमा सरदर भन्दा कम वर्षा हुने र सरदर भन्दा बढी अधिकतम तापक्रम हुने देखिएको बताइन्। उनले न्यूनतम तापक्रम पनि सरदर भन्दा धेरै बढी हुने देखिएको बताइन्। उनले नेपालमा 13 जुनबाट मात्रै मनसुन प्रवेश हुने भएकाले अझै केही दिन नेपालमा हिट वेट हुने र त्यसपछि केही दिन लगत्तै पुनः हिट वेट बढ्ने अवस्था रहेको बताएकी छन्। त्यसैगरी नवलपुरको दुमकौलीमा अधिकतम तापक्रम रेकर्ड ब्रेक गर्दै 44 डिग्री सेल्सियस पुगेको छ। यसअघि त्यहाँको उच्चतम तापक्रम 43.8 डिग्री सेल्सियस मापन भएको थियो। 4 दिनदेखि त्यो रेकर्ड तोडिएर 44 डिग्री सेल्सियस पुगेको हो। त्यसैगरी अत्याधिक गर्मीका कारण बालबालिकामा स्वास्थ्य समस्या देखिन थालेपछि वीरेन्द्रनगर नगरपालिका भित्रका विद्यालयहरू समेत बन्द हुने भएका छन्। नगरपालिकाले शुक्रबार विद्यालयहरूलाई पत्राचार गर्दै असार 1 गतेसम्मका लागि विद्यालय बन्द गर्न निर्देशन दिइसकेको छ। अत्याधिक गर्मीका कारण बालबालिकामा ज्वरो आउने, ढल्ने, पेट दुख्ने जस्ता समस्या देखिन थालेपछि नगरपालिकाले पठन पाठन बन्द गर्न निर्देशन दिएको वीरेन्द्रनगरकी मेयर मोहमाया ढकालले जानकारी दिनुभयो। सर्वोच्च अदालतले राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरण भएको नागरिकता विधेयकको प्रति झिकाउन आदेश दिएको छ। नागरिकता विधेयक प्रमाणीकरण गर्ने निर्णय विरुद्ध परेको रिट निवेदनमा सर्वोच्च अदालतले विधेयक प्रमाणीकरण गर्न सरकारले राष्ट्रपतिलाई पठाएको पत्र समेत झिकाउन आदेश गरेको हो। शुक्रबार सीमित समयमा ठूलो संख्यामा रहेका कानून व्यवसायहरूबीच बहस व्यवस्थापन गर्न कठिन हुने भएपछि इजलासले आगामी मंगलबार पेशी तोक्न आदेश दिएको थियो। गत 21 गते न्यायाधीश मनोज शर्माको इजलासले प्रमाणीकरण भएको विधेयक कार्यान्वयन नगरी यथास्थिति राख्न आदेश दिएका थिए। विशेष गरी प्रमाणीकरण भएको नागरिकता विधेयक झिकाउन सर्वोच्चले आदेश दिएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विद्युतीय गाडीमा बढाइएको करको दर नघट्ने बताएका छन्। बजेटमाथिको छलफलपछि राष्ट्रिय सभामा जवाब दिँदै उनले कर नघट्ने बताएका हुन्। विद्युतीय गाडीमा कर घट्दैन, यो यथावत रहला, घट्दैन बरु अरू बढ्न सक्ला उनले भनेका छन्। सरकारले आगामी आर्थिक वर्षको आर्थिक विधेयकबाट 51 देखि 100 किलोवाटसम्मका निजी विद्युतीय सवारी साधनमा 5% भन्सार शुल्क बढाएको थियो। त्यस्तै यसअघि अन्तशुल्क नगाल्ने गरेकोमा 10% अन्तशुल्क तोकेको छ। विद्युतीय सवारी साधनलाई राज्यले प्रोत्साहन गर्ने भए पनि प्रयोग गरिरहेका विद्युतीय सवारी साधन आम मानिसको प्रतिनिधित्व गर्नेले प्रयोग नगरिरहेको उनको जिकिर छ। साथै उनले करको दर फेरबदल भए पनि अहिले विद्युतीय गाडी किन्ने तयारीमा रहेका ग्राहकहरूले सोही गाडी नै किन्ने वातावरण सुनिश्चित गरिएको बताएका छन्। उनका अनुसार अहिले पनि विद्युतीय सवारी साधनको तुलनामा पेट्रोलियममा आधारित सवारी साधनमा लाग्ने कर बढी छ। विद्युतीय सवारी साधनको घट्दो लागतले पनि यसमा सहयोग पुग्ने उहाँको भनाइ छ। उनले यातायात क्षेत्रमा सरकार पेट्रोलियम पदार्थको आयात घटाउने र विद्युतको उपयोग बढाउने पक्षमा रहेको समेत बताएका छन्।
काठमाडौँ महानगरपालिकाले समाखुसी खोला नै ढाक्ने गरी बनाएका कङ्क्रिट संरचना स्ल्याब हटाउन सुरु गरेको छ। वसुन्धरादेखि विष्णुपतिसम्म पर्ने समाखुसी खोलामाथिको कङ्क्रिट संरचना हटाउन काठमाडौँ महानगरले डुजर चलाएको हो। शुक्रबारदेखि महानगरपालिकाले समाखुसी खोला अतिक्रमण गरेर बनाएका कङ्क्रिट ढलान छोप्न प्रयोग भएका सामानहरू हटाउन सुरु गरेको महानगर प्रहरीले जनाएको छ। खोला सतहमाथि कङ्क्रिटले ढाकेका 5-6 किलोमिटर जति ठाउँहरू हटाउनु पर्ने देखिएको छ। वसुन्धराबाट हटाउन सुरु भएको छ। महानगर प्रहरी प्रमुख राजु पाण्डेले भने समाखुसी खोला किनारमा स्थानीयले घर बनाउँदा सडकका लागि छोड्नुपर्ने 4 मिटर क्षेत्र नछोडिकन घर बनाए। खोलामाथि स्ल्याब ढलान राखेर बाटोको रूपमा प्रयोग गरेको बताए। स्थानीयले घर अगाडि छोड्नुपर्ने 4 मिटर क्षेत्र नछोडी खोला नै छोप्ने गरी कङ्क्रिट ढलान गरेर बाटो बनाइएको पाइएको छ। ती सबै संरचना अब महानगरले हटाउँछ भन्दै पाण्डेले बताए। दर्शक महानुभावहरू, बालेन शाहको निर्देशनमा यो काम भइरहेको छ। पछिल्लो समय बालेन शाहले काठमाडौँ महानगरभित्र ठूला कामहरू गरिरहेका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले एउटै व्यक्ति 2 पटक भन्दा प्रधानमन्त्री किन बन्ने भन्दै प्रश्न उठाएका छन्। सभापति शेरबहादुर देउबा प्रमुख अतिथि भएको डेमोक्रेटिक लयर्स एसोसिएसनको कार्यक्रममा महामन्त्री थापाले भने एउटै व्यक्ति 2 पटक भन्दा बढी प्रधानमन्त्री किन बन्ने? 2-3-4 चोटि प्रधानमन्त्री हुने कुरा व्यक्ति वा नेतासँग जोडिएको प्रश्न होइन, विधिसँग जोडिएको प्रश्न हो। सभापति शेरबहादुर देउबा 5 पटक प्रधानमन्त्री बनिसकेका छन्। एउटै व्यक्ति पटक एउटै पदमा रहने विषय पार्टीभित्र खुलेर छलफल गर्ने बेला भएको थापाले बताए। कंग्रेस ठीक ठाउँमा उभिएन भने नेपालमा विधिको शासन नरहने थापाको जिकिर छ। पार्टीभित्र क्रियाशील सदस्यता र वितरणको प्रक्रियाले गुट बनेको थापाले बताए। सीमित व्यक्तिलाई सदस्यता दिएको सदस्यताका आधारमा प्रतिनिधि छान्ने प्रणाली गलत रहेको थापाको निचोड छ। गुट भत्काउने हो भने सदस्यता दिने प्रणाली भत्काउनु पर्छ। महामन्त्री थापाले भने आम सदस्यले उम्मेद्वार छान्ने विधि बनायो भने गुटहरू रहँदैन। सरकारले अनलाइनबाटै कम्पनी दर्ता र खारेजी गर्ने बजेट घोषणाको कार्यान्वयन अघि बढाएको छ। आगामी आर्थिक वर्ष 2080-81 को बजेट घोषणामा गरिएको यस्तो कार्यको सहजीकरणका लागि प्रक्रिया थालिएको कम्पनी रजिस्ट्रारको कार्यालयले जनाएको छ। बजेटको घोषणा अनुसार अनलाइनबाटै कम्पनी दर्ता र खारेजीको कार्यान्वयनका लागि कम्पनीहरूको विवरण अद्यावधिक गर्न सूचना जारी गरिएको रजिस्ट्रार महेश बरालले बताए। उनका अनुसार शुक्रबार विभागले दर्ता भइसकेको कम्पनीहरूको विवरण अनलाइन प्रक्रिया मार्फत अद्यावधिक गर्न भनेको छ। कम्पनी सजीव, कम्पनीहरूको ठेगाना, शेयर लागत, शेयर होल्डर सदस्य, उनीहरूको विवरण, कम्पनीको इमेल, सम्पर्क नम्बर लगायतका विवरणहरू पेश गर्न कम्पनी रजिस्ट्रारले भनेको छ। सरकारले बजेटबाट गरेको घोषणा कार्यान्वयनका लागि प्रक्रिया सुरु गरेका छौं भन्दै उनले भने मागे जसरी कम्पनीहरूले आफ्नो विवरण अद्यावधिक गरे हामीले कम्पनी दर्ता र खारेजी अनलाइनबाटै गर्ने कार्यको थालनी गर्न सक्छौं। कम्पनीहरूले आफ्नो विवरण पेश गरेपछि कम्पनी दर्ता, खारेजी, शेयर लागत लगायतका कम्पनी विवरणसँग आवश्यक कागजात पत्र कम्पनीहरूको हुलाक ठेगानामै पठाइने र कम्पनी दर्ता र खारेजी प्रयोजनका लागि कार्यालयमा आइरहनु पर्ने बाध्यता हट्ने रजिस्ट्रार बरालले बताउनुभयो। सीमावर्ती भारतीय बजारबाट किनमेल गरेर नेपाल भित्राइने सामानमा नेपाल सरकारले भन्सार लगाउने भएको छ। परिष्कृत नयाँ भन्सारको यात्रु सम्बन्ध सुविधाको नियमसँगै अब भारतीय बजारबाट नेपालीले किनमेल गर्दा 100 रुपियाँ भन्दा बढी मूल्यको वस्तुमा भन्सार लाग्नेछ। यसअघि सीमा क्षेत्रका भारतीय बजारमा गरिने किनमेलमा भन्सार अनिवार्य थिएन। यस्तो नियमले सीमा क्षेत्रका नेपाली बजारलाई राहत मिल्ने भन्सार विभागको दाबी छ। 15 जेठमा परिष्कृत रूपमा अर्थ मन्त्रालयले प्रकाशित गरेको यात्रुको भन्सार सुविधा अन्तर्गत यस्तो नियम आएको भन्सार विभागले जनाएको छ। यसअघि नै यस्तै प्रकृतिको नियम भए पनि कार्यान्वयन नहुँदा नेपाली उद्योगी व्यापारी र बजार मर्कामा परेको गुनासोपछि परिष्कृत रूपमा कडाईको व्यवस्था गरेको विभागका प्रवक्ता पुण्य विक्रम खड्काले बताउनुभयो। नयाँ नियम राजपत्रमा आएसँगै हामीले मातहतका कार्यालयहरूलाई यसबारेमा जानकारी गरायौं। अहिले कार्यान्वयन सुरु भएको छ भन्दै उहाँले बताउनुभयो। विद्युतीय सवारी आयातकर्ता कम्पनीहरूले सूचना चुहाएर बजेट अघि नै भित्राएका विद्युतीय गाडीको मूल्य बढाउने तयारी गरेका छन्। बजेट अघि नै भित्रिएका कर बढेका सेगमेन्टभित्रका सबै विद्युतीय सवारी पुरानै मूल्यमा बिक्री गर्नुपर्नेमा कम्पनीहरूले नयाँ मूल्य तय नभइन्जेल भन्दै बुकिङ र नयाँ बिक्री नै बन्द गरेर बसेका छन्। कम्पनीहरू कालोबजारी हुने गरी अवैध रूपमा मूल्य बढाएर उपभोक्ता ठग्न थाल्दा समेत सरकार मौन र मुखदर्शक भएर बसेको छ। बजेट अघि धेरै विद्युतीय गाडी भित्राएका एमजी मोटर्स र बीवाईडी आयातकर्ता साइमेक्स नेपालले बुकिङ बन्द गरेका हुन्। विद्युतीय सवारी बुकिङका लागि सोरुम पुग्ने र फोन सम्पर्क गर्नेहरूलाई कम्पनीले बुकिङ लिन नसक्ने जवाब दिइरहेको छ। कर बढेको सेगमेन्टमा बढी गाडी भित्राउने अन्य कम्पनीहरूले पनि बुकिङ बन्द गरेका छन्। कम्पनीहरूले सूचना, वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभाग पनि पुगेको छ। विशेष गरी बजेट अघि भित्रिएका गाडीमा अवैध रूपमा मूल्य बढाइदिन्छ भने सरकार भने मौन बसेको छ।
सुनचाँदी व्यवसायीले सुनचाँदीमा लगाइएको कर फिर्ता लिन सरकारसँग माग गरेका छन्। नेपाल सुनचाँदी व्यवसायी महासंघ, नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ र नेपाल हस्तकला महासंघले शुक्रबार संयुक्त पत्रकार सम्मेलन गर्दै सुनचाँदीमा वृद्धि गरिएको 50% भन्सार र 2% विलासिता कर तत्काल फिर्ता लिन सरकारसँग माग गरेका छन्। सरकारले आर्थिक विधेयक 2080 मार्फत सुन र चाँदीमा 50% भन्सार वृद्धि गरेको थियो भने 10 लाख भन्दा बढी मूल्यको सुनचाँदी खरिद गर्दा 2% विलासिता कर लाग्ने व्यवस्था गरेको थियो। सरकारले विदेशबाट आउने पुरुषले 25 ग्राम र महिलाले 50 ग्राम सुनका गहना ल्याउन पाउने विभेदकारी नीति पनि खारेज गर्न महासंघले माग गरेको छ। अस्वाभाविक रूपमा भन्सार बढाउँदा विदेशमा भन्दा नेपालमा सुनचाँदीका गहना महँगो पर्ने भएकाले विदेशमा बस्ने नेपालीले नेपाली भन्दा विदेशी गरगहना नै किन्ने अवस्था सृजना भई स्वदेशी रोजगारी गुम्ने र व्यापार घाटा घटाउन गरगहना निर्यात गर्न पनि उच्च भन्सार दरको व्यवस्थाबाट प्रतिस्पर्धात्मक क्षमतामा कमी भई निर्यात हुन नसक्ने जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। विशेष गरी सुनचाँदीमा लगाएको कर फिर्ता गर्न व्यवसायीले माग गरेका छन्। नेपाल सरकारका विभिन्न खातामा 1 खर्ब 80 अर्ब 42 करोड रुपियाँ मौजदात रहेको देखिएको छ। यो स्थानीय र प्रदेश सरकार समेतको खातामा रहेको रकम हो। सरकारका खातामा रहेको मौजदात रकम निरन्तर घट्दो क्रममा छ। 2019 असार मसान्तसम्म सरकारका खातामा 2 खर्ब 25 अर्ब 80 करोड रुपियाँ मौजदात रहेको थियो। यस वर्ष आम्दानी खुम्चिएका कारण सरकार स्रोत व्यवस्थापनमा चरम सङ्कटमा छ। सोही कारण सरकारको खर्च आम्दानीका बीचमा 2 खर्ब 91 अर्ब 51 करोड रुपियाँको खाडल देखिएको छ। नेपाल राष्ट्र बैंकका अनुसार यस वर्ष वैशाख मसान्तसम्म सरकारले 10 खर्ब 47 अर्ब रुपियाँ खर्च गरेको बताएको छ। सरकारले गर्ने आम्दानी भने मात्र 7 खर्ब 56 अर्ब 25 करोड रुपियाँ रहेको छ। काठमाडौँ महानगरपालिकाले नेपाल थोक फलफुल व्यवसायी संघलाई 50,000 रुपियाँ जरिवाना तिराएको छ। संघले 14 नम्बर वडाको कुलेश्वर क्षेत्रमा व्यवसायको क्रममा गरेको फोहोर व्यवस्थापन नगरेको भन्दै महानगर प्रहरी बल मार्फत 50,000 रुपियाँ जरिवाना गरेको हो। महानगर प्रहरीले अनुगमनको क्रममा कुलेश्वर माध्यमिक विद्यालय क्षेत्रको कम्पाउन्ड क्षेत्र र अन्य क्षेत्रमा समेत फलफुल सम्बन्धी फोहोरको व्यवस्थापन नगरेको पाइएपछि प्रशासनिक दण्ड जरिवाना अन्तर्गत 50,000 जरिवाना तिराएको नगर प्रहरीले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेता डाक्टर बाबुराम भट्टराईलाई कारबाही गर्न माग गर्दै परेको रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। आफू जस्ता अबोध नाबालकलाई तत्कालीन माओवादीले बाल सेनाको रूपमा प्रयोग गरी जबरजस्ती अयोग्य लडाकु भनेर शिविरबाट निकालेर युद्ध अपराध गरेको भन्दै लेलिन विष्टले प्रचण्ड र भट्टराईलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। रिटमा दुवै नेतालाई युद्ध अपराधमा कारबाही गर्न अभियोजन प्रक्रिया अगाडि बढाउनु पर्ने माग गरिएको छ। यस क्रममा प्रचण्डको प्रधानमन्त्रीको पदीय हैसियत निलम्बनमा राख्नुपर्ने समेत उनको माग छ। आफूहरूलाई अयोग्य लडाकु भनेर अपमान नगर्न पनि आदेश दिनुपर्ने रिट निवेदकको माग रहेको छ। यसअघि विष्टको रिट सर्वोच्च प्रशासनले संक्रमणकालीन न्याय अनुरूप निरूपण हुने भन्दै रिट दर्पित गरेको थियो। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा खेल सञ्चालन गरिरहेको रेफ्रीमाथि खुमलटार फुटबल क्लबका पदाधिकारीले मैदानमै हातपात गरेका छन्। इन्फा कम्प्लेक्स सातो बाटोमा चर्च बाइज युनाइटेड संघको खेलको पहिलो हाफको इन्जुरी समयमा खुमलटारका पदाधिकारीले रेफ्रीमाथि हातपात गरेका हुन्। डी बक्सभित्र चर्च बाइजका कप्तान अनन्त तामाङले ह्यान्ड गरेको भन्दै खुमलटारका खेलाडी र अफिसियलले पेनाल्टी माग गरेका थिए, तर रेफ्रीले ह्यान्ड नदिएपछि प्लेयर बक्समा रहेका म्यानेजर अञ्जन राणा छेत्रीले खेल सञ्चालन गरिरहेका रेफ्री प्रज्वल छेत्रीलाई हातपात गरेका हुन्। म्यानेजर सहित पछि अन्य अफिसियल पनि मैदान प्रवेश गरेर रेफ्रीमाथि हातपातमा उत्रिएका थिए। हातपातमा उत्रिएका खुमलटारका म्यानेजर सहित 3 अफिसियलले रातो कार्ड पाएका छन्। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले आफू 2046 सालदेखि यता सबै राजनीतिज्ञ, कर्मचारी, सेना, प्रहरी आयोग र न्यायालयको सम्पत्ति छानबिन गर्नुपर्ने पक्षमा रहेको बताएका छन्। प्रतिनिधि सभामा बजेटमाथिको छलफलमा बोल्दै शर्माले त्यसका लागि सम्पत्ति छानबिन आयोग बनाउन राजनीतिक सहमति गर्ने प्रस्ताव समेत गरेका छन्। तर ललिता निवासको जग्गा फिर्ता गरेर उन्मुक्ति दिने जस्तो नाटक चाहिँ नगरौँ भन्दै उनले भने शर्माले अर्थमन्त्री छँदा खैनी, चुरोट र सुपारीमा कर वृद्धि गरेका कारण नै आफूमाथि हमला भएको बताए। यसका पछाडिको थिए त्यसबेलाका मिडिया रिपोर्टमा उनीहरूको अनुहार प्रष्ट देखिएकै थिए। उनले भने सुपारी तस्कर रोक्न त गलत थियो। शर्माले बजेट निर्माणमा जोडेर आफ्नो दुष्प्रचार गरिएको र आफूमाथि अझै पनि लान्छना लगाइए पनि संसदीय समितिले ती सबै आरोप खारेज गरिदिएको बताएका छन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने जस्ता भ्रष्टाचारको नाङ्गो रूप देखिन थालेको भन्दै यस विरुद्ध लाग्नुपर्ने बताएका छन्। पार्टी निकट समाजवादी प्रेस संगठनको अधिवेशनको उद्घाटन सत्रमा बोल्दै उनले पैसा नदिई घुस नखुवाई कामै नहुने अवस्था आएको भन्दै चिन्ता व्यक्त गरेका हुन्। भ्रष्टाचारी शोषक पुँजीवादी दलाल हावी हुने स्थिति बनेको छ। बिना पैसा काम नै हुँदैन। मिटरबाजी पीडितहरूको क्रन्दन छ। यी सबै विरुद्ध लाग्नुपर्ने अवस्था छ। उनले भने भ्रष्टाचार विरुद्ध पत्रकारले कलम अझै सशक्त हुनुपर्ने भएको छ भन्दै उहाँले बताउनुभयो। केही दिनदेखि देशका अधिकांश स्थानहरूमा अधिकतम तापक्रम वृद्धि भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार तराईका धेरैजसो भूभागहरूमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस भन्दा बढी मापन भएको छ। बाँके, चितवन, पर्सा, बारा, सर्लाही लगायतका जिल्लाहरूमा 42 डिग्री सेल्सियस भन्दा बढी मापन भएको महाशाखाले जनाएको छ। यस्तै देशका तराई, भित्री मधेस, पहाडी उपत्यका तथा खोचहरू साथै पहाडी भूभागका धेरै स्थानहरूमा विगत केही दिनदेखि अधिकतम तापक्रम तातो दिन, धेरै तातो दिन, अत्याधिक तातो दिनको सीमा भन्दा बढी भएको छ, जसका कारण हल्का मध्यम तथा विषम वर्गको लु ताता हावाको भाव देखिएको महाशाखाले विज्ञप्ति मार्फत जनाएको छ। मध्यम तथा विषम वर्गको लुको कारणले मानव स्वास्थ्यमा नकारात्मक असर पार्न सक्ने सम्भावना रहेकाले सोबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा अराजकताले सीमा नागिसकेकाले इनफ इज इनफ भन्नुपर्ने अवस्था आएको बताएका छन्। पार्टीको रिटर्नी सेन्टर नेपालको प्रथम राष्ट्रिय भेलालाई काठमाडौँमा सम्बोधन गर्दै प्रचण्डले एकले अर्काको खुट्टा तान्ने र एक आपसमा गाली गलौज धेरै भइसकेकाले अब रोकिनुपर्ने बताएका छन्। नेपालमा अति भइसक्यो, इनफ इज इनफ भन्छन् नि, त्यो गर्ने बेला भयो। एक अर्काले खुट्टा तान्ने, आपसमा गाली गलौज गर्ने तछाड मछाड धेरै भयो। प्रचण्डले भने देश बनाउन होइन, देश बिगार्न तछाड मछाड गरे जस्तो विगतको अनुभव भयो। अब देश राष्ट्रिय एकता गर्नुपर्ने भयो। वैदेशिक रोजगारीबाट फर्किएकाहरू मात्र नभएर वैदेशिक रोजगारीमा गएका लाखौं नेपाली नयाँ राष्ट्रिय एकता कायम गरेर अघि बढ्नुपर्ने उहाँले बताउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सबैले मिलेर प्रजातन्त्रको रक्षा गर्नुपर्ने बताएका छन्। नेपाल डेमोक्रेटिक लयर एसोसिएसन डीएलले नेपालको 11औं राष्ट्रिय महाधिवेशनलाई चितवनमा सम्बोधन गर्दै उनले अहिलेको समयमा सबै मिल्नुको विकल्प नरहेको बताएका हुन्। आफूलाई पुनः सभापति बन्ने रहर नरहेको भन्दै उनले प्रजातन्त्र बलियो बनाउनका लागि कांग्रेस बलियो हुन आवश्यक रहेको बताए। उनले भने नेपाली कांग्रेस बलियो भयो भने प्रजातन्त्र बलियो हुन्छ, त्यसका लागि सबै मिलेर अघि बढौं। नेकपा एमाले भित्र उमेर हटाएको भन्दै उनले थपे, हामी कहाँ त्यस्तो छैन, तर 2 पटक भन्दा बढी सभापति हुन पाइँदैन। मैले म फेरि हुन्छु भनेर पनि भनेको छैन। प्रजातन्त्र बलियो भयो भने नेपालको विकासमा ठूलो सहयोग पुग्ने उहाँको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू नेतृत्वको पार्टीले विकास र समृद्धिको ढोका खोल्ने दावी गरेका छन्। आँधी खोला गाउँपालिकाको उद्घाटन कार्यक्रममा उनले देशमा एमाले मात्र जनताको पक्षमा काम गर्ने पार्टी भएको दावी गर्दै जनताका आवश्यकताका आधारमा कामको गतिलाई बढाउने बताएका छन्। एमाले सरकारमा हुँदा विकासले फड्को मारेको जिकिर गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले वर्तमान सरकारलाई एमालेले जस्तो लोकप्रिय काम गरेर देखाउन चुनौती दिएका छन्। उनले एमालेले सरकारमा हुँदा एकै दिन 396 योजनाको शिलान्यास गरेर नयाँ इतिहास रचेको समेत दावी गरेका छन्। अध्यक्ष ओलीले वर्तमान सरकारलाई एमालेको पालामा भएका विकास निर्माण सम्बन्धी आयोजनाका बजेट कटौती नगर्न आग्रह गरेका छन्। सरकार जनजीविका सवालमा गम्भीर भएर लाग्न आवश्यक छ। उनले भने वर्तमान सरकारले एमालेको सुझाव मान्दैन भने पनि निराश हुनु पर्दैन, एमालेले जनताको काम गर्छ भन्दै उहाँले बताउनुभयो। थुन्चेक बहस सुरु हुने दिन नै टोपबहादुर रायमाझीका वकिलले आफ्नो पक्षका लागि बहस गर्न 1 दिन समय चाहिने बताएका थिए। नक्कली शरणार्थी प्रकरणको मुद्दामा थुन्चेकका लागि न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा रमेश बडालले सुरुमै 1 दिन समय माग गरे। न्यायाधीशले हुन्छ वा हुन्न भनेनन्। प्रतिवादीका तर्फबाट बहसका लागि 6 दिन समय तोकिदिएर समय पनि व्यवस्थापन गर्न भने। शुक्रबार टोपबहादुरको तर्फबाट बहस गर्ने पालो आयो। यसअघि 6 प्रतिवादीका तर्फबाट बहस सकिएको थियो। केशव दुलाल, सानु भण्डारी, टङ्क प्रसाद गुरुङ, सागर राई, सन्देश शर्मा र इन्द्रजित राईको तर्फबाट बिहीबार बहस सकियो। शुक्रबार 11 बजे पूर्व सहन्याधीश वक्ता समेत रहेका वरिष्ठ अधिवक्ता रमेश बडालले बहस सुरु गरे। साँझ 5 बजेसम्म 7 जना वकिलले बहस गरिसकेका थिए। सधैँ 5 बजे आसपास इजालस उठ्थ्यो, तर शुक्रबार बहस गर्ने लाइनमा त्यसपछि पनि वकिलको नाम थियो। त्यसपछि इजालसमा बहस गर्न पुगिन अधिवक्ता शोभा पराजुली उनी टोपबहादुरका तर्फबाट बहस गर्दै थिइन्। धेरै कुरा पहिले आइसकेका दोहोर्याउन थालिन्। तिनै कुरा दोहोर्याएर बहस गरेको टोपबहादुर रायमाझीलाई पनि चित्त बुझेको थिएन। अधिवक्ता धर्मराज
प्रकाश रेग्मीले पनि सोही कुरालाई दोहोऱ्याएपछि टोपबहादुरले पछाडिबाट हात र मुखले इसारा गर्दै बहस टुङ्ग्याउन भने, तर वकिल बहस गर्न तम्सिएका थिए। म एउटा मात्रै कुरा राख्छु भन्दै इजलासमा उभिने वकिलले पुरानै कुरा दोहोऱ्याएर समय घर्काएपछि टोपबहादुर रायमाझीले आफ्ना वकिललाई बोलाउन बाध्य भए। अधिवक्ता रेग्मीलाई पछाडिबाट बोलाएर रायमाझीले भने, न्यायाधीशलाई इरिटेसन भइसक्यो, छाड्दिनुस्, भयो बहस टुङ्ग्याउनुस्, धेरै भयो भने पनि राम्रो हुँदैन भन्दै टोपबहादुरले बताएका थिए। पूर्व माओवादी घटकबीच एकत्तै गर्ने योजनासहित केही दल समेटेर समाजवादी मोर्चा बनाउने गृह कार्य अन्तिम चरणमा पुगेको यसको तयारीमा लागेका नेताहरूले बताएका छन्। गत फागुनमै गरिएको उक्त प्रयास त्यस बेलामा सफल नभएपछि अहिले उपयुक्त अवसर पारेर पुनः अघि बढाइएको हो। सकभर असार मसान्तभित्रै मोर्चा घोषणा गर्ने तयारी छ, तर यसका लागि असारमै बस्ने तय भएको माओवादी केन्द्रको केन्द्रीय समिति बैठकले गर्ने निर्णयको प्रतीक्षामा छन् नेताहरू। यो सामग्री तयार पार्दासम्म समाजवादी मोर्चा बनाउन नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा, नेकपा एमालेबाट विभाजन भई बनेको नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी नेसपा र नेपाल कम्युनिस्ट पार्टी तयार भइसकेका छन्। प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्की विरुद्ध 29 वटा उजुरी परेका छन्। संसदीय सुनवाई समितिले शुक्रबार जेठ 26 गतेसम्म प्रस्तावित प्रधान न्यायाधीश कार्की विरुद्ध उजुरी दिन भनेको थियो। निर्धारित समयभित्र 29 वटा उजुरी प्राप्त भएको सुनवाई समितिको सचिवालयले जनाएको छ। 5 वटा इमेलबाट बाँकी व्यक्ति स्वयं उपस्थित भएर सुनवाई समितिमा उजुरी दिएका हुन्। उजुरीकर्ताहरूका 6 जना कानुन व्यवसायी छन्। बालवाला न्यायाधीशले समेत कार्की विरुद्ध उजुरी दिएका छन्। बालवाला न्यायाधीश श्रीकृष्ण भट्टराई, अधिवक्ता यादव कोइराला, ध्रुवबहादुर श्रेष्ठ, अभियन्ता रतन भण्डारी लगायतले प्रस्तावित प्रधान न्यायाधीश कार्की विरुद्ध उजुरी दिएका छन्। अधिकांश उजुरीमा कार्कीको दलीय आबद्धता रहेको आरोप समेत लगाइएको छ। मेटा समितिको फोटो सेयरिङ एप इन्स्टाग्राममा अब प्रयोगकर्ताले छिट्टै नै आर्टिफिसियल इन्टेलिजेन्स च्याटबटसँग च्याट गर्न सक्नेछन्। प्रविधि जगतसँग विभिन्न समाचारहरूको अग्रिम खुलासा गर्ने चर्चित व्यक्ति एलिसेन्ड्रो पलुजीका अनुसार इन्स्टाग्रामले एआई एजेन्ट फिचर सुरुवात गर्न लागेको छ। पालुजीले इन्स्टाग्रामको उक्त तयारीबाट ट्विट मार्फत जानकारी गराएका छन्। उनले सेयर गरेको स्क्रिनशट अनुसार इन्स्टाग्रामको उक्त च्याटबटले प्रश्नहरूको जवाब दिनुका साथै सल्लाह सुझाव पनि दिनेछ। प्रयोगकर्ताले 30 जनासम्म व्यक्ति छान्न सक्नेछन्। यद्यपि इन्स्टाग्रामले यो फिचर कहिलेदेखि सुरुवात गर्दैछ भन्ने चाहिँ खुलेको छैन। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफू तेस्रो पटक सभापतिमा उठ्न नपाउने भएकाले डर नराख्न नेताहरूलाई सुझाव दिएका छन्। चितवनमा भएको डेमोक्रेटिक लयर्स एसोसिएसनको 11औं महाधिवेशनमा तेस्रो पटक पार्टी सभापति लड्न आफू नपाउने बताएका हुन्। कांग्रेसको विधान अनुसार 2 पटक भन्दा बढी सभापति हुन नपाउने व्यवस्था छ। विधानको उक्त व्यवस्था हटाउने पक्षमा आफू नरहेकाले नेताहरूले डर नराख्न उनले आग्रह गरेका छन्। एमालेले 70 वर्ष उमेर हटाएको बताउँदै देउवाले कांग्रेसमा रहेको व्यवस्था हटाउने पक्षमा आफू नरहेको स्पष्टीकरण दिएका छन्। फेरि सभापतिमा उठ्दिन, डर नराख्नुस् भन्दै शेरबहादुर देउवाले बताउनुभयो। प्रमुख प्रतिपक्षी नेकपा एमालेका सचेतक महेश भट्टौलाले भरियाका रूपमा गाँजा बोकेका कारण जेल परेकाहरूलाई जेलमुक्त गर्न माग गरेका छन्। जो भरिया भएर गाँजा बोक्दै थिए ती व्यापारी थिएनन्, हातमुख जोड्नका लागि काम गर्दै थिए ती जेलमा छन्। जेलबाट ती युवाहरूलाई सरकारले घोषणा गरोस्, तिनीहरूलाई जेलमुक्त गरियोस्, त्यो म माग गर्न चाहन्छु। शुक्रबार प्रतिनिधि सभामा बजेटमाथिको सामान्य छलफलमा भाग लिँदै उहाँले यस्तो बताएका थिए। सरकारले आगामी आर्थिक वर्षको बजेटमा औषधि प्रयोजनका लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने प्रस्ताव गरेको छ। गाँजा खेतीलाई वैधानिक दिनुपर्ने आवाज उठिरहेका बेलामा सरकारले बजेट मार्फत सम्भाव्यता अध्ययन गर्ने घोषणा गरेको हो। काठमाडौँ महानगरपालिकाले टुडीखेल र खुला मञ्च बीचको बाटो राति हिँड्न रोक लगाएको छ। असुरक्षाको कारण देखाउँदै सो बाटो भएर राति 8 बजेदेखि बिहान 5 बजेसम्म आवतजावत गर्न रोक लगाएको महानगरले टुडीखेल क्षेत्रमा टाँस गरेको सूचनामा उल्लेख गरिएको छ। रातको समयमा उक्त बाटोमा अनैतिक क्रियाकलाप हुने, पैदल यात्रुहरू लुटिने घटना बढेको गुनासो आएपछि सो बाटो बन्द गरिएको महानगरको भनाइ छ। गैर कानुनी यौन व्यवसाय प्रेरित अनैतिक क्रियाकलाप गर्ने, पैदल हिँड्ने सर्वसाधारणलाई दुःख दिने, झोला पर्स कपडाहरू तानिदिने गुनासो आएपछि सुरक्षाका कारणले बाटो नै बन्द गर्नु परेको भन्दै महानगर प्रहरी प्रमुख राजु पाण्डेले बताउनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी जनतासँग टाढिएका स्वीकार गरेका छन्। जनतासँग जोडिने कार्यक्रम ल्याउनु अहिलेको आवश्यकता रहेको उल्लेख गर्दै नेता शेखरले टाढिँदै जानु दुःखद भएको बताएका छन्। जनताको बीचको स्थितिलाई सही ढङ्गले जोड्न सकेनौँ भने हामीले हाम्रो औचित्य गुमाउँदै जानेछौँ भन्दै शेखरले भने। डेमोक्रेटिक लयर्स एसोसिएसनको 11औं महाधिवेशनको उद्घाटन सत्रमा बोल्ने क्रममा राजनीतिक कर्मीलाई आम नागरिकको कटघरामा उभिएर आफ्नो औचित्य प्रमाणित गर्न हम्मे परेको कोइरालाले बताए।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले ठूला देशहरूले गाँजामा प्रतिबन्ध लगाउन आग्रह गरेपछि नेपालमा त्यसअनुसार कानुन बनेर प्रतिबन्धित भएको बताएका छन्। गाँजालाई प्रतिबन्ध लगाउनु अन्यथा सहायता नै दिन्नौ भनेपछि त्यसअनुसार नेपालले कानुन बनाएर रोक लगाएको उल्लेख गर्दै उनले नेपाललाई रोक्न दबाब दिने मुलुकहरूको अहिले खुला गरेर बिजनेस गरिरहेको बताएका छन्। जुन देशले हिजो हामीलाई गाँजा कानुन ल्याउन रोक लगाए, नत्र हामी सहायता दिन्नौ भन्यो, अलिअलि सहायता पनि रोकिदिएला भनेर हामीले कानुन नै बनाएर रोक्यौं। शुक्रबार राष्ट्रिय सभामा बजेटमाथि उठेका प्रश्नहरूको जवाब दिँदै अर्थमन्त्री महतले भने, नेपाललाई रोक्न दबाब दिनेहरूले नै गाँजा खेती खुला गरेर बिजनेस गर्न थालेका कारण नेपालमा पनि गाँजा खेती सम्भावनाको विषयमा अध्ययन गर्ने भनेर बजेटमा राखिएको उनको भनाइ छ। निर्वाचन आयोगले जिल्ला निर्वाचन कार्यालयहरू खारेज गर्ने सरकारको प्रस्तावप्रति सबै राजनीतिक दलहरूले असहमति प्रकट गरेको बताएको छ। शुक्रबार निर्वाचन आयोगमा बसेको सर्वदलीय बैठकमा नेताहरूले जिल्ला निर्वाचन कार्यालयहरू खारेज गर्ने सरकारको प्रस्तावप्रति समर्थन गर्न नसक्ने धारणा राखेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। उनले भने, आयोगको हेल्पिङ ह्यान्डको रूपमा रहेको आयोगको जिल्ला निर्वाचन कार्यालयहरू जेठ 15 गते बजेट वक्तव्यको माध्यमबाट खारेज गरी जिल्ला प्रशासन कार्यालयमा शाखा राखिने कुरा थियो। त्यो सन्दर्भमा एकमुखले राजनीतिक दलहरूले यो गैर संवैधानिक हुन्छ, निर्वाचन आयोगको निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित हुने कुरामा आघात पुग्छ भन्ने निर्णय गर्नुभएको छ भने आयोगले गर्न खोजेको कुरामा राजनीतिक दलको तर्फबाट पूर्ण रूपमा सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालको बीमा क्षेत्रलाई थप प्रभावकारी बनाउन नियामक निकाय र बीमा बजारका खेलाडीहरूको संस्थागत क्षमता अभिवृद्धि गर्न आवश्यक रहेको बताएका छन्। काठमाडौँमा एसियन इन्स्योरेन्स मिट 2023 को शुभारम्भ गर्दै अर्थमन्त्री महतले नेपालको सीमा क्षेत्रलाई सुधार गर्न आवश्यक रहेको बताए। अर्थमन्त्री महतले दिगो विकासका लागि बीमाको महत्त्वपूर्ण भूमिका रहने समेत बताएका छन्। बीमाको क्षमता अभिवृद्धि गर्न आवश्यक छ भन्दै अर्थमन्त्रीको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार, विकृति, विसङ्गतिको फोहोरको थुप्रो सफा गर्नका लागि परेको बताएका छन्। पार्टीको रिटर्निङ सेन्टर नेपालको प्रथम राष्ट्रिय भेलालाई काठमाडौँमा सम्बोधन गर्दै प्रचण्डले भुटानी शरणार्थी प्रकरण मात्रै नभएर अन्य खालका विकृतिलाई समेत निमित्यान्न पार्न लागेको बताएका छन्। सुशासन, सामाजिक न्याय र समृद्धिलाई मूलतन्त्र बनाएर अघि बढेका छौं। राज्य जो अभिभावक बन्नुपर्ने हो त्यहाँ व्यतिथिहरू, विसङ्गतिहरू र भ्रष्टाचार संस्थागत भएकाले रोक्न सकिएको छैन, जसले गर्दा हामी चाहेर पनि देशको कल्पना गरी जस्तो अर्थतन्त्र सुधार गर्न सकिएको छैन भन्दै प्रचण्डले भने, हामीले फोहोरको थुप्रो सफा गर्नु नै छ। त्यो सफाई अभियानलाई जति दरोसँग अघि बढाइन्छ त्यति नै विकास र समृद्धिको वातावरण बन्नेछ भन्दै प्रचण्डले भने। वैदेशिक रोजगारीबाट फर्की नेपालमा उद्यम गरेका उद्यमीहरूलाई राष्ट्रिय पुरस्कारबाट सम्मानित गरिएको छ। आर्थिक वर्ष 2079-80 को लागि उत्कृष्ट उद्यमी राष्ट्रिय पुरस्कारबाट बाराका सरोज कोइराला सम्मानित भएका छन्। बारा निजगढमा कुशल व्यवसाय परामर्श तथा तालिम केन्द्र सञ्चालन गर्दै आएका कोइरालालाई 1,15,000 रुपियाँ राशिसहित सम्मानित गरिएको हो। त्यसै साथै प्रदेशबाट एक जनालाई उद्यमी राष्ट्रिय पुरस्कार प्रदान गरिएको छ। उनीहरूलाई जनही 75,000 रुपियाँ प्रदान गरिएको छ। गेटामा शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालयमा स्थापना गर्ने निर्णय कार्यान्वयन गर्न माग गर्दै नेकपा एमाले कैलालीले धनगढीमा प्रदर्शन गरेको छ। शुक्रबार साँझ एमालेले जिल्ला कमिटीको कार्यालय, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडिसम्म र्याली सहित एमालेले प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा मेडिकल माफियाको प्रभावमा परेर मन्त्री परिषदको निर्णय विपरीत सरकारले गेटामा विश्वविद्यालयको सट्टा स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने घोषणा गरेको भन्दै सरकार विरुद्ध नाराबाजी गरिएको छ। गेटामा मेडिकल विश्वविद्यालय कायम नगरिएको खण्डमा थप आन्दोलनमा जान बाध्य हुने चेतावनी समेत दिइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल आफैमा सुनको कचौरा जस्तो भए पनि अरूसँग भिख माग्दै हिँड्ने गरेको टिप्पणी गरेका छन्। पार्टीको रिटर्निङ सेन्टर नेपालको प्रथम राष्ट्रिय भेलालाई काठमाडौँमा सम्बोधन गर्दै प्रचण्डले देशमै प्रचुर सम्भावना भए पनि विदेशीसँग भिख माग्नु दुःख भएको बताएका छन्। नेपाल प्रकृतिले दिएको साधन स्रोतका दृष्टिकोणले गरिब बिल्कुल छैनौं। प्रकृतिले दिएको कुरा भन्ने हो भने तराई, मधेस, पहाड, हिमालसम्म विविधता त्यसको उत्पादकत्व र स्रोतहरूको दृष्टिकोणले धेरै धनी छौं भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईँहरूमा दैनिकी जस्तै मुख्य समाचारहरू लिएर आउने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।